मेरा सिसीर मैन नाराउन हुआ कुछ संपर्क भी नहीं हुआ कोई लेकर दे कती बा और ये 3 महीना भायो 4 महीना लावी सको कहाँ जान चुवा ने रा जानू बाको थियो जाना तो घर बड़ा काठमांडू जाने मांग बाने रा जानू बाको मन बड़ा तो घर में ठीक ठाक है थियो आली फोन नची चुना दिन उन दिन थियो घर में उन्हें मोबाइल ची चुना ना दिने एक ले बुकी रखनी मोबाइल बस यो 3 महीना देखिए ताचे वहाँ पूरे संपर्क भी नहीं हुआ संपर्क ही घर में बाको छाई ना त्यां देखी से 4 महीने लागी सको अब अहिले घरमै हुँदै पनि मलाई अब पहिलाभन्दा अर्कै नै हुनुभयो फरक आयो आमा अब मैले खानाहरू खानु बोलाएको बेलामा पनि टाइममा नआउने धेर फोनमै झित्ने अब आफू छेउमा गइसकेपछि चाहिँ अनि एकदम तर्से जस्तो गर्ने भाग्ने गर्न थाल्नुहुन्थ्यो अच्छा पानी यो 1.5 वर्षमा 2 चोटि पठाइदिनु भयो 1 चोटि पठाइदिनु भयो 7 हजार 1 चोटि 5 हजार पठाउनु भयो त्यो फुची नजन्मुन्जेल चाहिँ राम्रो ठिकै नै थियो फुची जन्मिसके पछाडिदेखि चाहिँ अलिअलि अलिअलि अब मैले थाहा पाइनँ अगाडिदेखि नै अलिअलि अलिअलि यस्तो फोनहरू बिजी हुन्थ्यो मैले वास्ता कहिले गरिदिने थिएँ उहाँलाई शङ्का पनि कहिले गरिदिने थिएँ मसँग चाहिँ यस्तो गर्नुहुन्छ फेरि अरूसँग राम्रो बोल्नुहुन्छ मैले चाहिँ बोलेकै सुन्न मान्नुहुन्न अब आफूलाई शङ्का लागिरहेको छ कोसी त बोल्नुहुन्छ के गर्नुहुन्छ तर अब त्यो योसँग बोल्नुहुन्छ भने मलाई थाहा छैन जस्तो अरू कोहीसँग त्यसरी विवाह गरेर बस्नुभएको रहेछ भने तपाईँ के गर्नुहुन्छ यस्तो त हुनै सक्दैन यस्तो चाहिँ गर्नुभएको रहेछ भने त अब मैले त्यो सोच्नै सक्दिनँ नि तपाईँ जसरी जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु तपाईँलाई मेरो नम्बर सबै थाहा छँदैछ हेरिरहनु भएको छ होला थक फरार रहेको सूचना झापा घर भई हाल दुबई बस्दै आएकी पुष्पा बुढा थोकी आर्थिक कारोबार बिगारेर लामो समयदेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ सम्पर्क 98 17 35 33 16 दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम श्रोता किशोर श्रेष्ठ दर्शकबिन आज हामीलाई भेट्नको लागि झापाबाट एकजना दिदी आफ्नो साथमा छोरी लिएर आउनु भएको छ खास गरी 1 वर्ष अगाडि घरबाट हिँडेको श्रीमान विगत 3 महिनादेखि सम्पर्कविहीन भइसके पछाडि यो दसैँको बेलामा उहाँहरू आफ्नो बुबा र श्रीमानको खोजी गर्नका लागि आमा छोरी आउनु भएको छ बाँकी कुरा के रहेको छ हामी उहाँहरूसँग नै जान्नेछौँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार तपाईँको परिचय दिनुहोस् न मेरो म देवी माया दाल घर झापाको कुन ठाउँ झिलझिले हो मेरो खास के कारणले गर्दाखेरि तपाईँ यहाँ मिडियासम्म आउनु पर्यो मेरो चाहिँ श्रीमान हराउनु भएको सम्पर्क बिन हुनु भएकोले गर्दा कति भयो अहिले 3 महिना भयो 4 महिना लागिसक्यो कहाँ जान्छु भनेर जानुभएको थियो जान त घरबाट काठमाडौँ जाने भनेर जानुभएको त्यसमा बिचमा फोन गर बेला बेला गरिराख्नु भएको थियो अनि अहिले चाहिँ 3 महिना क्रस भएर 4 लागिसक्यो 6 गर्नुभएकै नाम चाहिँ के हो श्रीमानको रामप्रसाद दाल के काम गर्नुहुन्छ उहाँ म सेक्रेटरी गर्छु भन्नुहुन्छ हिँडेको कति हिँडेको 1.5 वर्ष भयो अस्ति चैतमा 1 वर्ष भएर यति आयो जस्तो तपाईँहरू बिच के मनमुटाप थियो मनमुटाप त घरमा ठिकठाकै थियो अलि फोन चाहिँ छुन दिनु हुँदैन थियो घरमा हुँदा मोबाइल चाहिँ छुन नदिने एक्लै बोकिराख्ने मोबाइल अनि म आएँ भने त्यो फोन गोजीमा चार्जमा राख्दा पनि राति राख्नुहुन्थ्यो अनि आफू म यहाँ मैले देखेको बेलामा चाहिँ फोनमा बिजी हुनु नथ्यो घरबाट निस्केपछि चाहिँ फोन बिजी हुन्थ्यो जस्तो त्यो 3 महिनाभन्दा अगाडि उहाँले के फोनहरू गरिराख्नुहुन्थ्यो कि के थियो गर्नुहुन्थ्यो अनि अन फोन हुन्थ्यो मैले धेरै गर्थेँ उहाँले भन्दा मैले बढी गरिरहन्थेँ यतैदेखि अनि गर्दा पनि अलि रिसाउनु हुने झर्किनु हुने गर्नुहुन्थ्यो अनि पैसाहरू पनि नपठाइदिने छोरो झगडा नगर नपुग्दैन यस्तो गर्नुहुन्थ्यो भनेपछि यो 3 महिनादेखि यता चाहिँ उहाँ पुरै सम्पर्क पनि हुनु सम्पर्कै गर्नुभएको छैन त्यहाँदेखि चाहिँ 4 महिनै लागिसक्यो काठमाडौँमै छु भन्नुहुन्छ काठमाडौँ भन्नुहुन्छ अनि कोही बेला पोखरा भन्नुहुन्छ यस्तै यस्तै भन्नुहुन्छ खालि के भयो के भयो छोरो नभन न तिम्रो नाम के हो भन त नानी भनिदिनु न बाबा नखोज्ने भनिदिनु त तिम्रो नाम नर भाइ
अनि तपाईलाई चाहिँ के छ त के लाग्छ त खास उहाँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ मथे पहिला अब अहिले घरमै हुँदै पनि मलाई अब पहिला भन्दा अर्कै नै हुनुभयो फरक आयो उहाँमा अब मैले खानाहरू खानु बोलाएको बेलामा पनि टाइममा नआउने धेर फोनमै जित्तिने अब आफू छेउमा गइसकेपछि चाहिँ अनि एकदम तर्सी जस्तो गर्ने भाग्ने गर्न थाल्नुहुन्थ्यो अनि मलाई फोन हामी दुवैजनाले आफ्नो तपाईँको म मेरो तपाईँ गर्नु पहिला गर्ने पहिला त्यसमा उहाँमा केही कम छैन बुझ सायद मेरो जस्तो श्रीमान कोही नै हुनुहुन्न होला जस्तो हुनुहुन्थ्यो ज्ञानी पनि त्यस्तै भलाद्मी पनि त्यस्तै सबैजनाले नि मेरो आफ्नोहरूले पनि यति राम्रो भन्नुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो पहाडतिर हुँदा झापा आइसकेपछि यस्तो हुनुभयो आफै अचानक यस्तो तपाईँहरू पहिला पहाड पहाड हाम्रो पाँच थरू पहाड झापा आउनुभएको अहिले चार वर्ष भयो हजुर उहाँबाट आएर पनि चार पाँच यो फुची नजन्मुन्जेलतिर हाम्रो ठिकै नै थियो फुची जन्मिसके पछाडिदेखि चाहिँ अलिअलि अलिअलि अब मैले थाहा पाइनँ अगाडिदेखि नै अलिअलि अलिअलि यस्तो फोनहरू बिजी हुन्थ्यो मैले वास्ता कहिले गर्दिनँ थिएँ उहाँलाई शङ्खा पनि कहिले गर्दिनँ थिएँ अनि जस्तो उहाँ कहीँ गएर आउनुभएको थियो कि आएर त्यसरी बिग्रिनु भएको कि हुनुहुन्थ्यो पहिला मलेसिया हुनुहुन्थ्यो अनि साउदीबाट आउनुभएको दुई वर्ष भएको थियो साउदीबाट आउँदा चाहिँ राम्रै थियो राम्रै आउनुभएको नि राम्रै आउनुभएको एकजना हाम्रो छोरा मात्रै थियो दादा मात्रै यो बहिनी भएको दुईवटा नानी हो ठुलो छोरा ठुलो छोरा पन्ध्र वर्ष भइसक्यो भनेपछि विदेश गएर आउनुभयो त्यो बेलासम्म सबै राम्रै थियो घरमै आएदेखि चाहिँ पछिबाट बिग्रियो यहाँ आएपछि झापा आएर पनि अलिअलि अलिअलि के नानी बिरामी हुनु यो छोरी बिरामी छ धेरै बिरामी भइरहन्छ अहिले म पनि दुखेर आज 20 दिन भइसक्यो बिरामी भएको अब अहिले चाहिँ अलि अथवा भइरहेको छु जस्तो यो 1.5 वर्ष मानि घर छोडेर उहाँ जानुभयो तपाईँहरूलाई खर्च पानी चाहिँ पठाउँदै हुनुहुन्थ्यो खर्च पानी यो 1.5 वर्षमा 2 चोटि पठाइदिनु भयो 1 चोटि पठाइदिनु भयो 7 हजार 1 चोटि 5 हजार पठाउनु भयो त्यही पनि त्यही पनि रिसाएर यस्तो गरेर भरिसक पैसा पनि अनि पैसा हुँदैन मलाई दिएन एक ठाउँबाट अर्को ठाउँ सरौ यस्तो गरौँ उस्तो गरौँ बाना बनाएर ढाँटिरहनुहुन्छ ल तपाईँ त्यस्तो दिएन भने हामी घरमै आउनु न त पानी नै मात्रै भए पनि ततार खाउँला त्यो टाढा नबस्नु बाहिर नबस्नु यहीँ हामीसँगै बस्नु अनि यहीँबाट पनि काम भेटिन्छ सानो सानो यतै गर्नु अनि बाहिर जानको लागि एप्लाई गर्नु यस्तो भन्दाखेरि बाहिर जान पनि हुँदैछ अब 2 महिना पछाडि हुन्छ यस्तै भन्ने ढाँटिरह यस्तो ढाँट्नु न त्यो ढाँटेको ढाँटेकै जस्तो बसाइ छ नि उहाँको काठमाडौँ हो कि पोखरा हो त्यो मलाई केही नै थाहा भएन अनि पोखरा छु भन्नुभयो भने कहिले काठमाडौँ भन्नुहुन्छ कहिले पोखरा भन्नुहुन्छ त आइपुग्न सक्दिनँ भन्नुहुन्छ अब विदेश त सकिँदैन नेपाल त सकिन्छ नि त तपाईँलाई आउनु मन लागेन र चाहिँ म भेट्न आउँछु बहिनी बोकेर दादा यतै आन्टीकोतिर बस्दै गर्छ भन्दाखेरि पनि अह आउनै मान्नुहुन्न घर पनि दुईचोटि पैसा पठाउनु भयो उहाँले कहाँको त्यो एड्रेसबाट उहाँले झापै जिल्लाबाटै आएको पैसा भन्नुभयो त्यो त्यहाँ आएर सोद्धाखेरि एक पहिलोचोटि सोधेँ त्यस पछाडि फेरि अब जहाँबाट हालेको दोस्रोचोटि सोधिनँ तिम्रो नाम के हो नानु भन त भन न भन छोरी अब ज्ञानी बाबा नखोज्ने खै त होइन बाबा खै तिम्रो बाबा कहाँ जानुभएको छ तपाईँको जस्तो आफ्नो आफन्त हुनुहुन्छ होला दाजुभाइहरू हुनुहुन्छ होला उहाँको पनि कसैलाई केही थाहा छैन कसैलाई केही थाहा छैन अरे काका हुनुहुन्छ अनि उहाँको फुपू हुनुहुन्छ यतातिर उहाँहरूले पनि सबैले अनि पाहाडमा बुबाले पनि ससुरा बुवाहरू पाहाडै हुनुहुन्छ उहाँहरूले पनि कहाँ छ छोरो विदेश गयो कि यतै छ कि भन्नुहुन्छ उहाँहरू कसैलाई सम्पर्कै छैन अरे उहाँको साथीहरू जो यस मलेसिया उहाँ दुबई बस्दाको साथीहरू सब सबैजना मलाई नै सोध्नुहुन्छ राम कहाँ छ के गर्छ के गर्दैछ दुईचोटि पैसा पठाउँदाखेरि झापाबाटै तपाईँले पैसा पाउनु आएको भनेर मैले सोधेँ अनि सोद्धाखेरि यो यहीँ झापै जिल्लाबाट आएको हो त दिदी भने त्यहाँ अनि मैले घरमा गएर तपाईँ त पोखरा छु काठमाडौँ छु भन्नुहुन्छ पैसा त झापै जिल्लाबाट हालेको भनेर भने त त्यहाँ त भनेको खोजी कति गरेको तैँले यसरी खोजी किन गरेको चुप्पा लाग्नु पैसा झिक्नु ल्याएर चलाउनु नि यस्तो भन्दै रिसाइराखेको जस्तो अन्तिमचोटि के
कुराकानी भएको थियो तपाईहरुको अन्तिम चोटी यही सार्नेपछि दुखी उसको ब्लड पनि अनि पिसाब चेक गराउनु भनेर खालि धेरै यो दुख चाहिँ यसलाई महिनामा 15 दिन 20 दिन चाहिँ यो धेरै नै दुखी नै रहन्छ अनि दुखी अनि उलाई यस्तो गर्नु भनेपछि अनि अब पैसा छैन फुची दुखी अब के गर्ने भनेर यस्तो सल्लाह गरे पहिले सल्लाह गर्दा खोजेर गर्न भन्नुभयो अनि के गर्नु नानीलाई एडमिसन गर्दा के गर्नु यस्तो पनि खोजेर गर्न अनि यताउता खोजेर खोज्दा कसले दिन्छ कोही दिँदैन राम्रो चिनेको छैन यहाँ झापातिर भर्खर आएको छु भनेर यस्तो यस्तो भन्दा भन्दा झगडा गर्नुभयो अनि के भनेर रिसाउनु भयो अनि मैले पनि रुँदै रुँदै के भने उहाँले पनि भन्नुभयो अनि त्यस पछाडि गएर भोलिपल्टको बिहान अब रातिभरि मलाई निन्द्रा आएन अनि टेन्सन भयो अनि भोलिपल्टको बिहान गएर हाम्रो मेरो दिदी हुनुहुन्छ एकजना उहाँ दिदीलाई गएर ज्वाइँले यस्तो यस्तो भन्नुहुन्छ रिसाउनुहुन्छ यस्तै गर्नुहुन्छ दिदी भन्दै मैले यस्तै भने दिदीलाई अनि दिदी बोल्नुभयो मसँग चाहिँ यस्तो गर्नुहुन्छ फेरि अरूसँग राम्रो बोल्नुहुन्छ मैले चाहिँ बोलेकै सुन्न मान्नुहुन्न तपाईँसँग केही थियो कि मनमुटाप मसँग त्यस्तो अब मेरो आफू म गल्ती गरेको पनि त्यस्तो त केही छैन अब त के भएर यस्तो गर्नुहुन्छ उहाँलाई नि थाहा छोराले के भन्छ छोराले छोरा कति रिसाउँछ बाबा हुँदा हुँदै हामीलाई यस्तो गर्नुहुन्छ मामु मैलाई कहिले यस्तो भएन मलाई कापी भएन डट पेन भएन जुत्ताहरू भएन बाबालाई हिँड्ने बेलामा मेरो छोराको सबैभन्दा फर्स्ट यो वैशाख 28 गतेमा छोराको बर्थडे आउँछ तँलाई म साइकल ल्याइदिन्छु बाबा कति बाटो हेऱ्यो अनि बर्थडेमा आउनु भएन वैशाखमा कति रोयो रोयो ठुलो भइसकेको छ बाबा मलाई कति जिउँदै टुरो बनाउनु भयो नि त्यो पनि फोनमा बाबासँग बाँध्दै रोयो त्यो पनि रोयो म गर्दैछु नि नानी म गर्दैछु यस्तो पनि भन्नुहुन्छ गर्दै तपाईँलाई चाहिँ के लाग्छ उहाँ कुनै समस्यामा पर्नुभयो कि अथवा भनौँ अरू कोहीसँग लागेर हो कि त्यस्तो समस्यामा पर्नुभएको छैन त्यो के भएर हो त्यो मलाई फोन छुन नदिनु भएको कारणले मलाई अब आफैलाई शङ्का लागिरहेको छ कोसी त बोल्नुहुन्छ के गर्नुहुन्छ तर अब त्यो योसँग बोल्नुहुन्छ भने मलाई थाहा छैन ठिक छ अब दसैँको बेला छ होइन परिवारले खोजी गरिराख्नु भएको छ होइन तपाईँले काहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला तपाईँको खोजीको लागि उहाँ आउनुभएको छ यसरी छोरी लिएर त्यो पनि बिरामी हुनुहुन्छ तपाईँको छोराले अहिले पढेको स्कुलको फी तिर्न समस्या छ हरेक समस्या समस्यामा हुनुहुन्छ र तपाईँको खोजी गर्दै यसरी मिडियासम्म आउनुभएको छ तपाईँ के भन्नुहुन्छ श्रीमानलाई श्रीमानलाई म निश्चलको बाबा तपाईँ यस्तो नगर्नु घमण्डी नगर्नु यस्तो बेहोरा नदेखाउनु हाम्रै तपाईँ अरूको बिग्रेको छैन आफ्नै हाम्रो नानीहरूले कस्तो खोजिरहन्छन् दावा भनेर कस्तो गर्छन् तपाईँ जसरी जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु तपाईँलाई मेरो नम्बर सबै थाहा छँदैछ हेरिरहनु भएको छ होला यस्तो नगर्नु भन्छ जस्तो अरू कोहीसँग त्यसरी विवाह गरेर बस्नुभएको रहेछ भने तपाईँ के गर्नुहुन्छ यस्तो त हुनै सक्दैन यस्तो चाहिँ गर्नुभएको रहेछ भने त अब मैले त्यो सोच्नै सक्दिनँ नि सर यस्तो त सम्झिन पनि सक्दिनँ आँसु आइहाल्छ यस्तो गर्नुभयो भने जस्तो तपाईँले नै बताए अनुसार फोन छुन नदिने भने पछाडि मैले अब मान्छे पनि चिन्दिनँ उहाँलाई यस्तो परिवर्तन चाहिँ कसैले पारेकै छ सर यस्तो हुनुहुन्न थियो मैले जति नै पैसा मासेँ भने पनि कहिले केही भन्नुहुन्न थियो यस्तो चाहिँ कसले बनाएकै छ के हो अब नाम के भन्नुभयो नाम रामप्रसाद दाहाल रामप्रसाद दाहाल हामीले उहाँको फोटो पनि राखिदिएका छौँ कहीँ कतै कसैले देख्नु भएको छ भने खास गरी उहाँ आफू झापा बसेर कहिले पोखरा त कहिले काठमाडौँ छु भनेर भन्नुहुन्छ तर दुईचोटि पैसा पठाउँदा जब उहाँले झापाबाट पैसा पठाउनु भएको छ भने उहाँ पक्कै पनि झापामै हुनुहुन्छ कहीँ कतै कसैले देख्नु भएको छ भने 9817333316 हाम्रो यो नम्बरमा वाट्सएप पनि रहेको छ यसमा फोन गरेर उहाँको बारेमा जानकारी गराइदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार